आज चाहिँ तपाईहरुलाई यस भिडियोमा चाहिँ इन्स्टाग्राम एकाउन्ट चाहिँ कसरी पर्मानेन्ट डिलिट गर्न सकिन्छ भनेर देखाउँदै छु। त्यसको लागि चाहिँ तपाईहरुले आफ्नो मोबाइलमा भएको इन्स्टाग्राम एप्लिकेसनलाई ओपन गर्नुस्। यस्तो इन्टरफेस आउँछ। त्यसपछि आफ्नो एकाउन्टमा क्लिक गर्नुस्। एकाउन्टमा गइसकेपछि राइट साइडमा भएको तीनटा डट लाइनमा क्लिक गर्नुस्। त्यसपछि सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्नुस्। त्यसपछि तपाईहरुले सर्र तल स्क्रोल गर्दै गइसकेपछि यसरी हेल्प भन्ने अप्सन देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुस्। त्यसपछि फेरि हेल्प सेन्टर भनेर देख्न सक्नुहुन्छ। त्यसमा क्लिक गर्नुस्। हेल्प सेन्टर ओपन भइसकेपछि चाहिँ यस्तो इन्टरफेस आउँछ तपाईहरुलाई। त्यसपछि फेरि पनि राइट साइडमा भएको यो तीनटा लाइनमा क्लिक गर्नुस्। त्यसमा क्लिक गरेपछि यहाँनिर म्यानेज योर एकाउन्ट भनेर आउँछ। यसरी म्यानेज योर एकाउन्ट। त्यसपछि यसमा क्लिक गर्नुस्। त्यसपछि यस्तो इन्टरफेस खुलेर आउँछ। थोरै स्क्रोल गरेपछि डिलिट योर एकाउन्ट भनेर आउँछ। यसरी यसमा क्लिक गर्नुस्। त्यसपछि चाहिँ तपाईको फर्स्टमै आउँछ डिलिट योर एकाउन्ट भनेर, यसमा क्लिक गर्नुस्। त्यसपछि चाहिँ हामीले गर्नै पर्ने काम चाहिँ यहाँनिर छ एन्ड्रोइड एप हेल्प भनेर छ। यसलाई चाहिँ हामीले चेन्ज गरेर मोबाइल ब्राउजर हेल्पमा लानुपर्छ। त्यसपछि चाहिँ सुरुमै देखाउँछ तपाईहरुलाई यहाँनिर थोरै स्क्रोल गरिसकेपछि डिलिट योर एकाउन्ट भनेर डिलिट योर एकाउन्टमा क्लिक गर्नुस्। त्यसपछि यस्तो इन्टरफेस आउँछ। यहाँनिर चाहिँ तपाईहरुले जे राख्दा नि हुन्छ। तपाईहरुले यो किन एकाउन्ट डिलिट गर्न लाग्नुभएको भनेर सोध्छ। यहाँनिर चाहिँ जे जुन अप्सन क्लिक गर्दा नि भयो। त्यो गरिसकेपछि यहाँनिर इन्टर योर पासपोर्ट भन्छ। यहाँनिर चाहिँ तपाईको इन्स्टाग्राम पासपोर्ट चाहिँ क्लिक गर्नुस्। यसरी आफ्नो पासपोर्ट राखिसकेपछि थोरै तल गएपछि डिलिट आर यु स्योर यु वान्ट टु डिलिट योर एकाउन्ट भनेर त्यसपछि ओकेमा क्लिक गरिदिनुस्। ओकेमा क्लिक गरिसकेपछि तपाईको एकछिन वेट गर्नुस् किनकि मेरो नेट थोरै स्लो छ। त्यसपछि चाहिँ तपाईको इन्स्टाग्राम एकाउन्ट चाहिँ पर्मानेन्ट डिलिट हुन्छ। यसरी यु हेभ बीन लग आउट भनेर भन्छ। प्लिज लग इन अगेन भन्छ। यो भनेको चाहिँ तपाईको एकाउन्ट चाहिँ डिलिट भइसकेको छ। अब तपाईहरुले आफ्नो नयाँ एकाउन्टहरुलाई चाहिँ हाल्न सक्नुहुन्छ। यसरी है तपाईको एकाउन्ट चाहिँ